ओके हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। धेरै समयपछि हामी ब्याक आएका छौं र आजको यो भिडियोमा म तपाईहरुलाई एउटा लिजिट वे जुनको थ्रुबाट तपाईले चाहिँ कन्टेन्ट क्रिएट गरेर अर्निङ गर्न सक्नुहुन्छ त्यसको बारेमा तपाईलाई जानकारी दिनेछु। र कन्टेन्ट क्रिएट गरेर भन्दा पनि कन्टेन्टलाई कपी गरेर तपाईले यसबाट अर्निङ गर्न सक्नुहुन्छ। द्याट्स वाइ यसको टाइटल छ कपी एन्ड पेस्ट। कपी पेस्ट गरेर तपाईले कसरी अर्निङ गर्न सक्नुहुन्छ यसको बारेमा आजको यो भिडियोमा जानकारी दिनेछु। र कुनै पनि कपिराइट क्लेम लाग्दैन, कुनै पनि तपाईले लेख्नु पनि पर्दैन, कुनै तपाईले केही काम गर्नु पनि पर्दैन। सिम्पलेस्ट केही कामहरु हुन्छ नर्मल तपाईले, किनकि त्यतिकै त हुँदैन। तर कन्टेन्ट क्रिएसनमा तपाईले खासै केही पनि काम गर्न पर्दैन। अरु कामहरु म्यानेजमेन्टको कामहरु भनेको छुट्टै रहन्छ। र यो कसरी हुन्छ, के गर्न मिल्छ, तपाईले के गर्न सक्नुहुन्छ आजको यो भिडियोमा जानकारी दिनेछु। सो लास्टसम्म भिडियोलाई हेर्नु होला। च्यानललाई सब्स्क्राइब गर्न बाँकी छ भने तलपट्टि एउटा रातो सब्स्क्राइब लेखेको बटन छ, त्यसमा प्रेस गर्नु होला। र यदि भिडियोलाई लाइक गर्न बाँकी छैन भने लाइक गर्नु होला र एउटा कमेन्ट गरेर जानु होला। यदि राम्रो लाग्यो भने तपाईहरुको साथीलाई पनि शेयर गर्न सक्नुहुन्छ ताकि उहाँहरुले पनि यो भिडियोबाट केही इन्फर्मेटिभ नलेजहरु गेन गर्न सकुन्। सो लेट्स बिगिन द भिडियो। त्यसैलाई म तपाईलाई आफ्नो कम्प्युटर स्क्रिनमा लिएर जान्छु, त्यसमा अगाडि गएर हामी यसको बारेमा अरु थप जानकारी लिने छौं। ओके, तपाईहरु सबै मेरो कम्प्युटर स्क्रिनमा आइसक्नु भएको छ। अब चाहिँ तपाईलाई मैले यहाँबाट बताउने छु तपाईले कन्टेन्ट क्रिएसन कसरी गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। र मैले आज तपाईलाई कन्टेन्ट क्रिएसनको बारेमा मात्र सिकाउने छैन। यो भिडियो थोरै लामो हुन सक्छ, तर यो भिडियो तपाईले मिस गर्नुभयो भने चाहिँ धेरै अपर्च्युनिटीहरु जुन तपाईले चाहिँ एकदमै तपाईको हातमा हुन सक्छ। यदि तपाई चाहिँ अनलाइनबाट अर्निङ गर्नको लागि रेडी हुनुहुन्छ भने र तपाईले चाहिँ यो विषयमा सोच्नु भएको छ, सोच बनाउनु भएको छ भने यो भिडियो चाहिँ मिस नगरिकन पुरा हेर्नु होला। ओके, यसको लागि चाहिँ मैले चाहिँ एउटा वेबसाइट छ OpenAI को Chat-GPT भन्ने, र यो Chat-GPT को थ्रुबाट हामीले कसरी वेबसाइटमा चाहिँ कन्टेन्ट लेख्न सक्छौं। र म तपाईलाई अलिकति एउटा एडिशनल कुरा पनि भन्ने छु। यसमा अलिकति मैले तपाईलाई सुरुमा अलिकति जानकारी गराउँछु। पहिला सुरु तपाईले चाहिँ मैले आज ब्लगरबाट सिकाउने छु र ब्लगरमा तपाईलाई थाहा नै छ डोमेन होस्टिङ केही पनि किन्नु पर्दैन। र तपाईले फ्रीमा पनि गर्न चाहनुहुन्छ भने त्योबाट गर्न सक्नुहुन्छ। र यदि त्यहाँको अवेलेबल थीमहरुलाई मात्र युज गर्नुहुन्छ भने त्यो पनि तपाईलाई टोटली फ्री छ। र यदि तपाई चाहिँ ब्लगरमा पनि स्टाइलिश थीमलाई प्रयोग गर्न चाहनुहुन्छ भने यो अहिले मैले युज गरिरहेको थीम चाहिँ तपाईले बाहिर किन्न जानुभयो भने यसको मूल्य महँगो पर्छ। तर मैले तपाईहरुलाई चाहिँ यो चाहिँ जम्मा नेपाली रुपैयाँ 1000 मा तपाईलाई मैले यो प्रोवाइड गर्दै छु। यदि तपाईलाई यो थीम चाहिन्छ भने मलाई चाहिँ थीम चाहिन्छ भनेर इन्स्टाग्राममा मेसेज गर्नुपर्ने हुन्छ। तपाईले इन्स्टाग्राममा अथवा तपाईले चाहिँ मलाई मैले फेसबुकको प्रोफाइलको लिंक पनि राखेको छु, फेसबुकमा पनि तपाईले मलाई मेसेज गर्न सक्नुहुन्छ। त्यहाँको थ्रुबाट तपाईले मसित त्यो बाइ गर्न सक्नुहुन्छ। यसको चाहिँ फिक्स रेट 1000 रुपैयाँ राखेको छु मैले। तपाईले चाहिँ यसलाई बाहिर गएर अरूबाट किन्नु भयो भने तपाईले सितिमिति यो पाउनुहुन्न। पाउनु भयो भने पनि तपाईले चाहिँ डलरमा पेमेन्ट गर्नुपर्ने हुन्छ। र त्यो ग्रुप पनि चाहिँ 1500-1600 भन्दा कममा तपाईलाई कसैले पनि मिनिमममा पनि दिदैन। मैले 1000 मा तपाईहरु सबैलाई प्रोवाइड गर्दै छु यो। यदि तपाई चाहिँ यो थीम चाहनुहुन्छ भने, र यसको चाहिँ तपाईले मोबाइलमा भर्जनमा पनि चेक गर्नु होला, डेस्कटप भर्जनमा एकदम कस्टमाइज थीम छ। तपाईले मोबाइलमा हेर्नु भयो भने यस्तो यहाँले तपाईले हेर्न सक्नुहुन्छ। मोबाइलमा त अलिकति डिफरेन्ट स्टाइलको तपाईले देखाउन सक्नुहुन्छ। डार्क मोडहरु सबै चीजहरु भएको छ। यसको बारेमा चाहिँ म अगाडि भन्छु। amitpanta.com.np गएर तपाईले चेकआउट पनि गर्न सक्नुहुन्छ। मैले यसको लिंक पनि डेमो लिंक डिस्क्रिप्सनमा राख्दिएको छु। ओके, म यहाँनिर गएँ र तपाईले चाहिँ ब्लगरमा गएर चाहिँ सिम्पल ब्लगहरु क्रिएट गर्न त तपाईलाई आइ नै हाल्छ। मैले अलरेडी सिकाइरहनु पर्दैन। अब तपाईलाई मैले यसमा चाहिँ कसरी कन्टेन्ट राइट गर्ने सिकाउँछु। कन्टेन्ट राइट गर्नको लागि चाहिँ तपाईलाई अलिकति डिफरेन्ट वेहरु हुन्छन् यसमा। अब तपाईले चाहिँ यहाँनिर सर्च गर्नुपर्छ तपाई जे रिलेटेड लेख्न चाहनुहुन्छ। अब सपोज मैले चाहिँ एउटा कन्टेन्ट लेख्दै छु जुन चाहिँ छ फनी जोक्स रिलेटेडको। मैले एउटा वेबसाइट बनाए भने मैले फनी जोक्स लेखेर सर्च गरे भने मैले यहाँनिर चाहिँ मलाई चाहिँ यहाँनिर केही फनी जोक्सहरु मलाई चाहिँ आउने छ। ओके, अब तपाईले चाहिँ यहाँनिर बुझ्न सक्नुहुन्छ। यस्ता यहाँबाट तपाईले जति पनि कन्टेन्टहरु क्रिएट गरेर आएको हुन्छ यो चाहिँ एकदम सर्ट जोक्सहरु छ। र यदि तपाईले चाहिँ यो मात्रै नभएर अरु डिफरेन्ट कुराहरुलाई पनि तपाईले यहाँनिर अब स्ट्याटसहरु बुझ्न सक्छ। लभ स्ट्याटसहरु तपाईलेको वेबसाइटहरु तपाईले हेर्न सक्नुहुन्छ। लभ स्ट्याटसहरुको बारेमा तपाईले लभ स्ट्याटस लेख्नु भयो भने चाहिँ यहाँनिर लभ स्ट्याटसहरु लेखेर आउने छ। ओके, यो चाहिँ तपाईले कपी गर्न सक्नुहुन्छ एकदम बकाइदाले। र एउटा कुरो चाहिँ गुगलले पनि के भनेको छ, तपाईहरुलाई धेरैलाई लाग्ला यो त यहाँ यति मात्रै आयो के गर्ने। तपाईले यसको लागि चाहिँ यहाँनिर मोर लेखिदिनु भयो भने अटोमेटिक तपाईलाई चाहिँ अरु पनि आउने छ। तपाईलाई मोर लेख्दै जानु भयो भने तपाईलाई अरु जेनेरेट गरेर दिन्छ। अनलिमिटेड यसमा तपाईले जेनेरेट गर्न सक्नुहुन्छ। एउटै टपिकमा अलिकति डिफरेन्ट अब लभ स्ट्याटस भयो, स्याड स्ट्याटस, यस्तो अब मर्निङ स्ट्याटसहरु तपाईले डिफरेन्ट क्याटेगोरीको स्ट्याटसहरुलाई ग्यादर गर्न सक्नुहुन्छ। यो पनि एउटा टपिक भयो। मैले जुन टपिक दिएको छु त्यही टपिक तपाईले गर्नुपर्छ भन्ने छैन। यदि तपाईहरु सबैले एउटै टपिकमा काम गर्नुभयो भने चाहिँ तपाईहरुलाई यो चाहिँ बेनिफिशियल नहुन सक्छ। अब यसमा चाहिँ तपाईलाई के छ भन्दा गुगलले पनि भनेको छ सेम कन्टेन्ट गुगलको प्रब्लम होइन। तपाईले यदि एउटा कन्टेन्ट त्यही तरिकाले लेख्नुहुन्छ अब स्ट्याटसहरुको यो भन्ने भने यो भनाइ कसैको हुन सक्छ, कसैको लेखाइ हुन सक्छ, यो सेम हुन सक्छ।
तर तपाईले प्रेजेन्टेसन गर्ने तरिकामा चाहिँ डिफरेन्ट हुन्छ। सो त्यसको लागि चाहिँ मैले भन्दै छु धेरैले यो थीममा युज गर्नु भएको छैन ब्लगरमा, अलिकति वर्डप्रेसतिर धेरै जानुहुन्छ, तर ब्लगर पनि एउटा गुड वे हो। तपाईले चाहिँ जम्मा जुम्मी यसमा खर्च गर्नुपर्ने रकमहरु तपाईले बुझ्न सक्नुहुन्छ। तपाईले चाहिँ फ्रीमा जानुभयो भने त फ्री नै भइहाल्यो, जिरो कस्टमा नै हुन्छ। तपाईले ब्लगरको सब डोमेनमा तपाईले काम गर्नुपर्ने हुन्छ। यदि तपाईले अलिकति एडभान्समा जानु भने एउटा डोमेन नेम त्यो चाहिँ तपाईले फ्रीमा पनि लिन सक्नुहुन्छ, .com.np डोमेन। यो चाहिँ मैले अलरेडी बनाएको छु, मेरो ब्लगर वाला सरी मेरो ब्लगिङ रिलेटेड कोर्सहरुको मैले प्लेलिस्ट जुन हालेको छु त्यसमा गएर तपाईले चेक गर्नु भने कुनैमा तपाईले चाहिँ हाउ टु गेट फ्री डोमेन नेम भन्ने छ, .com.np डोमेन कसरी लिने भनेर यो मैले बनाइसकेको छु। तपाईले अहिले पनि फ्रीमा लिन सक्नुहुन्छ। यो तपाईको नागरिकता छ भने, नेपालमा यदि तपाई हुनुहुन्छ र नागरिकता छ भने तपाईले चाहिँ यो नेपालीले लिन मिल्छ। र अर्को कुरो चाहिँ अब तपाईले यसमा चाहिँ डोमेन त किन्नु भयो अथवा तपाईले 1200 रुपैयाँ तिरेर एउटा डोमेन नेम पर इयरको लागि त्यतिमा लिन सक्नुहुन्छ। र तपाईले यो थीम युज गर्नुभयो भने यो चाहिँ तपाईहरुको लागि बेस्ट हुन्छ। तपाईले यो थीम युज गर्नु होला, म चाहिँ रिकमेन्ड गर्छु। मैले बेच्दै छु भनेर मात्रै नि होइन, तपाईले अन्तबाट पनि यसलाई किन्न सक्नुहुन्छ नो म्याटर। र तपाईले फुल लाइसेन्स पाउनुहुन्छ यसको लागि, तपाईलाई कुनै पनि फरक पर्दैन युज गर्नलाई। तर तपाईले यसलाई डिस्ट्रिब्युट गर्न भने मिल्दैन, यो चाहिँ जस्ट तपाईले मात्रै युज गर्न पाउनुहुन्छ। यो चाहिँ जतिवटा युज गरे पनि तपाईले चाहिँ अरूलाई शेयर गर्नुभयो भने त्यो ट्र्याकिङ कोडको थ्रुबाट थाहा हुन्छ र तपाईको पनि वेबसाइट उड्ने सम्भावना हुन्छ। त्यो चाहिँ तपाईहरुले आफूले विचार गर्ने कुरा हो। यो कुनै पनि मतलब बाहिरी सोर्सबाट क्र्याकहरु निकालेको चाहिँ होइन। यो अफिसियल मैले बाइ पर्चेज गरेको छु, मलाई अनलिमिटेड यसको लाइसेन्स छ। द्याट्स वाइ मैले तपाईलाई चाहिँ डिस्ट्रिब्युट गर्दै छु। अब तपाईले यो आएर लिन सक्नुहुन्छ। अब यसमा कस्तो देखिन्छ भन्दा मैले सबै एजुकेसन मैले त अहिले के पनि एड गरेको छैन। अब तपाईले जुन जुन कुराहरु तपाईलाई चाहिन्छ मैले चाहिँ यहाँनिर कमन थीमहरुको बारेमा गरे भने यहाँनिर गएर तपाईले यसरी हेर्न सक्नुहुन्छ। यसमा चाहिँ गुगलको कोडहरु प्लेस गर्ने ठाउँ एकदम सिम्पल एडको फर्मेटहरु तपाईले यहाँनिर जतिमा चाहिँ यो रिस्पोन्सिभ एड कोड भनेको यसमा चाहिँ तपाईले गुगलको एडहरु पछि युज गर्न मिल्छ एकदम मज्जाले। र तपाईले चाहिँ जुन एड गर्नुहुन्छ त्यो चाहिँ तपाईहरुको लागि अब भोलि एडभर्टाइजमेन्टमा अलिकति म्यानेज गर्न पनि झन्झट केही पनि छैन। गुगलको एडहरु कहाँ लगाउने पहिले नै फिक्स प्लेसहरु छ यसमा, र त्यहाँ चाहिँ तपाईको एड अटोमेटिक आउँछ। यो चाहिँ एउटा तपाईको लागि राम्रो कुरा हो। अब अर्को कुरो, अब कन्टेन्ट त तपाईले जेनेरेट गर्नुहुन्छ। सपोज मैले यहाँनिर लभ स्ट्याटस लेखेँ, अब मैले यसलाई चाहिँ ल र म ब्लगरमा एउटा अहिले भर्खरै क्रिएट गरिहाल्छु लभ स्ट्याटस भनेर। ओके ओके मैले लभ स्ट्याटस गरेँ। ओके लभ स्ट्याटस 2080 गर्ने मैले सपोज एउटा, अब आई थिंक कसैले युज नगरेको हुन सक्छ यो 2080। ओके अवेलेबल छ लभ स्ट्याटस। अब तपाईले चाहिँ यही लभ स्ट्याटसलाई तपाईले गुगलमा सर्च गर्नु भने एकचोटी देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँनिर डिफरेन्ट कुराहरु तपाईलाई यहाँनिर देखाइरहेको छ एकदम राम्रो तरिकाले। कति वेबसाइटहरुले तपाईलाई अलरेडी प्रेजेन्ट गरिरहेको हुन्छ। तपाईले प्रेजेन्ट गर्ने तरिकाहरु हेरेर सिक्न सक्नुहुन्छ। अलिकति लेख्नु होला। अब तपाईले चाहिँ यहाँनिर लभ स्ट्याटसको बारेमा तपाईले लेख्दै गर्दा फेरि यहाँनिर गएर अलिकति एउटा कुरा के सर्च गर्नु भन्दा तपाईलाई मैले एउटा ट्रिक सिकाउँदैछु। लभ स्ट्याटसको मात्रै होइन हरेक कुराको लभ स्ट्याटस। अब तपाईले चाहिँ यसलाई अलिकति डेफिनेसन पनि लेख्नु भयो भने तपाईको किवर्डमा राम्रो मार्जिन जान्छ किवर्डमा, र त्यसले चाहिँ एसईओ मा तपाईलाई हेल्प गर्छ। ल तपाईले यहाँनिर व्हाट इज लेखेर अगाडि लाउनु। अब यहाँनिर लभ स्ट्याटसको बारेमा चाहिँ तपाईलाई अलिकति डेफिनेसन आउँछ। तपाईले अब वेबसाइटमा म एउटा यसलाई लभ स्ट्याटसको एउटा म पोस्ट तपाईलाई क्रिएट गरेर अहिले देखाउने छु, जुन चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। लभ स्ट्याटस मैले एउटा बनाए वेबसाइट। ओके मैले चाहिँ थीम अहिले यहाँ चेन्ज गरेको छैन। तपाईले चाहिँ लाएर मैले यो थीम दिन्छु र यो थीम कसरी युज गर्न सक्नुहुन्छ त्यो पनि तपाईलाई मैले भिडियो बनाएर देखाउने छु, कसरी तपाईले यसलाई युज गर्न मिल्छ। त्यो चाहिँ 1000 रुपीजमा इन्क्लुडेड छ। इन्स्टाग्रामको लिंक मैले डिस्क्रिप्सनमा राखिदिएको छु, amit_पन्त छ। तपाईले चाहिँ आएर मलाई त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सरी ओके यहाँनिर चाहिँ ओके मैले अलिकति मिस्टेक ओके लभ स्ट्याटस मैले एउटा पोस्ट क्रिएट गर्छु यहाँनिर। र यहाँनिर आएर मैले अब तपाईले टपिकहरु कसरी लेखिन्छ यहाँनिर हेर्न सक्नुहुन्छ। मैले यसरी यसलाई नै कपी गर्दै भने अलिकति मैले डिफरेन्ट तरिकाले म तपाईलाई कपीकै तरिका सिकाउँदै छु। अब यहाँनिर 120 छ, तपाईलाई अलिकति डिफरेन्ट केही बनाइदिनु। अब यहाँनिर 111 प्लस लभ स्ट्याटस लभ कोड्स अनि फेमस कोड्स अल भनेर तपाईले अगाडि पठाइरहनुहुन्छ। यति मात्र राखिदिनु होला। ओके त्यसपछि गएर तपाईले अब यहाँनिर आएर जस्ट तपाईले यहाँनिर जुन कुरा सर्च गर्नु भएको छ यसलाई तपाईले कपी पेस्ट गर्न सक्नुहुन्छ है एकदमै। यति लाएर पहिला सुरु कपी गरिदिनु। यो एक्जाम्पलहरु भनेको कुरालाई भन्दा अलिकति तपाईले चाहिँ आफ्नो अलिकति थोरै चाहिँ क्रिएटिभ हुनु होला, एउटै कुरालाई सर नलेख्नु होला तपाईले है। ओके र त्यसपछि गएर तपाईले अब यहाँनिर चाहिँ अब लभ स्ट्याटसको मैले यहाँनिर लेखेको छु। यसलाई यो आको छ, मैले यसलाई कपी गरे। ओके मैले पेस्ट गर्दै यहाँनिर अलिकति डिफरेन्ट ब्याकग्राउन्ड आयो। तपाईले चाहिँ नोटप्याडमा पहिला सुरु कम्प्युटरमा आफ्नो कम्प्युटरमा एउटा सिम्पल यहाँनिर गएर अथवा टेक्स्टमा चाहिँ तपाईले एउटा कुनै पनि डिफरेन्ट टेक्स्ट बनाउनु होला। तपाईले व्हाइटमै आउनको लागि चाहिँ अब यसलाई चाहिँ कपी गर्नुभयो भने तपाईको यहाँ कट गर्दै मैले
एकचोटि पेस्ट गरेर कपी गरिसकेपछि चाहिँ तपाईलाई त्यो चाहिँ इस्यु हुँदैन है ओके अब हेर्नु होला यहाँ तलपट्टि यस्तो छ भने माथिपट्टि चाहिँ तपाईले यसरी देखाउन सक्नुहुन्छ मैले चाहिँ यसलाई पब्लिस गर्ने अहिले अरु मैले केही पनि तपाईलाई सिकाइन यसमा अरु कुराहरु मैले खासै सिकाइरहन आवश्यकता मलाई लागेन सो तपाईले अब यसरी चाहिँ यहाँनिर देखाउन सक्नुहुन्छ तपाईले आफ्नो तरिकाले र यसलाई चाहिँ डिफरेन्ट वेमा चाहिँ अब तपाईले बक्समा सो गर्ने एचटीएमएल फर्मेटमा अटोमेटिक यसलाई नै भनेर तपाईले चाहिँ एआई कै थ्रुबाट जेनेरेट गरेर पनि तपाईले त्यसलाई देखाउन सक्नुहुन्छ भिडियो चाहिँ सारै लामो भइसकेको छ आई थिंक हैन ओके भिडियो चाहिँ करिब 10 मिनेटको लागिसकेको छ र अब यसरी चाहिँ तपाईले सक्नुहुन्छ यो एउटा मात्रै होइन तपाईले चाहिँ कुनै एउटा चाहिँ ब्लगरमा आउँदै हुनुहुन्छ भने तपाईलाई चाहिँ एउटा बेनिफिट के छ भन्दाखेरि तपाईले चाहिँ फ्रीमा होस्टिङ युज गर्न सक्नुहुन्छ तपाईलाई धेरै ट्राफिक सुरुमा आउँदैन तपाईले अर्निङ नगर्नु होला सुरुमा त्यो चाहिँ तपाईलाई चाहिँ हुन्छ तर यसमा चाहिँ आएर तपाईले जम्मा 1-2 हजार रुपैयाँ लगानीमा तपाईले यो काम गर्न सक्नुहुन्छ भने चाहिँ एकदम बेस्ट हो र तपाईलाई यदि पैसा छँदै छैन भने ब्लगरको सब डोमेनमा पनि युज गर्न सक्नुहुन्छ जस्तो अहिले मैले गरेको छु lobbystatus2080.blogspot.com भन्ने छ फेरि तपाईले आएर लबी स्टाटसै नगर्नु होला यो नै तपाईले गर्नुभयो भने अहिले मेरो भिडियो हेर्ने मध्येबाट 10 जनाले मात्रै त्यो गर्नुभयो भने तपाईहरु 10 जनामै कम्पिटिसन हुन थाल्छ र अलिकति डिफरेन्ट वेले सोच्नुस् स्टाटसहरुको पनि अरु डेफिनेसन अरु टाइपको कुराहरु पनि हुन्छ स्टाटस मात्रै नभएर अरु कुराहरु छ जस्तो ब्लगिङ कसरी गर्न सकिन्छ मनी कसरी अर्निङ गर्न सकिन्छ त्यसपछि गएर अब युट्युबको टिप्स एन्ड ट्रिक्सको बारेमा हुन सक्छ अलिकति प्रोडक्टको बारेमा कुनै प्रोडक्टको बारेमा तपाईले खोजेर ल्याएर लेख्न सक्नुहुन्छ तपाईले अब आइफोनहरुको मोबाइल रिभ्यु गर्दै हुनुहुन्छ भने फंक्शन्स अफ आइफोन्स 11 प्रो मैक्स अथवा 14 प्रो मैक्स तपाईले त्यो लेखेर सर्च गर्नुभयो भने पनि तपाईले यसले चाहिँ रिजल्ट दिनेछ र त्यो रिजल्टहरु ल्याएर चाहिँ तपाईले यहाँनिर ल्याएर खोज्न सक्नुहुन्छ हाल्न सक्नुहुन्छ र तपाईले देखाउन सक्नुहुन्छ यो चाहिँ केही समयको लागि फ्री हुन सक्छ पछि गएर पेड पनि हुने प्रोबेबिलिटी छ सो तपाईले अहिले आउनु अहिले चाहिँ यो चाहिँ अपर्चुनिटी हो तपाईहरुले आएर युज गर्नु होला र मैले डेफिनेटली मैले युज गरेको छु द्याट्स म तपाईलाई चाहिँ यसमा चाहिँ अलिकति अर्निङको केही प्रुफहरु पनि देखाइदिन चाहन्छु अहिले चाहिँ यहाँनिर है ओके मैले यहाँनिर अलिकति हाइड पनि गरेको छु केही कुराहरुलाई है तपाईले यसमा चाहिँ ओके अब यहाँनिर चाहिँ मैले गएँ भने मैले पेमेन्टमा जान्छु पेमेन्ट इन्फो र पेमेन्ट इन्फोमा गइसकेपछि मैले यहाँनिर लास्ट पेमेन्ट कति रिसिभ गरेको थिए त्यो तपाईलाई मैले देखाउने छु त्यसैको लागि मैले यहाँ लेखेको छु लास्ट पेमेन्ट मेरो यहाँनिर लगेको छ तपाईले देख्न सक्नुहुन्छ $271 तपाईले योबाट चाहिँ के बुझ्न सक्नुहुन्छ भन्दाखेरि अर्निङ गर्न अवश्य पनि सकिन्छ योबाट मैले 36000 चाहिँ रिसेन्ट पेमेन्ट लागेको छ डिसेम्बर 21 को अहिले डिसेम्बर 29 चल्दै छ र यो चाहिँ थियो यो ट्रिक तपाईले युज गर्नु एकदमै मिल्छ र तपाईले चाहिँ एउटा काम के गर्नु होला अलिकति म तपाईलाई चाहिँ यसमा डेफिनेटली अलिकति एउटा केही चाहिँ टिप्स दिन चाहन्छु तपाईले जति ल्याउनु हुन्छ जस्ताको तस्तै ल्याएर कपी चाहिँ नगर्नु होला जस्तो मैले अलिकति टाइटल पनि कपी गरे तर कपीमा डिफरेन्ट छ मेरो टाइटल सेम छैन र तपाईले यो मेसेजहरु लेख्नु भएको भने तपाईले यहीलाई सुरुमा लेख्न पर्छ नि छैन तपाईले अलिकति डिफरेन्ट वेमा शो गर्न सक्नुहुन्छ अहिले यहाँनिर चाहिँ यसरी मात्रै शो गरिरहेछ भने तपाईले यसलाई हटाएर अब यहाँनिर चाहिँ अलिकति यसलाई डिफरेन्ट वेमा अलिकति डिफरेन्ट तरिकाले शो गर्नको लागि यहाँनिर भन्न सक्नुहुन्छ एचटीएमएल मा डिफरेन्ट टाइममा ब्याकग्राउन्ड राखेर इमेजहरु ब्याकग्राउन्डमा राखेर बनाउन सक्नुहुन्छ र तपाईले चाहिँ अब आफैले इमेजिन गर्न सक्नुहुन्छ यो वेबसाइट लिनु भने तपाईलाई लभ स्याड अब मर्निङ इभिनिङ अब त्यसपछि गएर अरु मेसेजहरु कसरी गर्न सकिन्छ त्यस्तो सब क्याटेगोरीहरु बनाउन मिल्छ एकदमै फंक्सन एकदमै धेरै भएको वेबसाइट को थीम छ यो तपाईले आएर यसलाई चाहिँ लिनु होला अवश्य पनि इन्स्टाग्रामको लिंक डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट आउन सक्नुहुन्छ अथवा तपाईले मलाई फेसबुकमा अमित पन्त लेखेर सर्च गर्नु भने पनि तपाईले मलाई भेट्नु हुनेछ र त्यसको लागि चाहिँ तपाईले यदि डेस्कटप भर्जनमा मलाई खोज्दै हुनुहुन्छ भने मेरो फेसबुकको यहाँनिर मैले चाहिँ पेज र उसको दुईटै राखिदिएको छु मेरो प्रोफाइल पनि म तपाईलाई अगाडिबाट देखाइछु यो मेरो प्रोफाइल छ तपाईले यो प्रोफाइलमा आएर चाहिँ मलाई मेसेज गर्नु भने अफिसियल हेर्नु होला यो नै मेरो प्रोफाइल हो र अरु प्रोफाइल मेसेज गर्नु भयो भने र तपाईलाई फेरि फ्रडहरु भयो भने चाहिँ त्यो चाहिँ तपाईहरु आफै जिम्मेवारी हुनु होला मेरोबाट आएर चाहिँ तपाईले थ्रुबाट गर्न सक्नुहुन्छ थ्यांक्स फर वाचिङ दिस भिडियो होप तपाईलाई यो भिडियो राम्रो लाग्यो अर्निङ गर्न सकिन्छ 1-2 हजार रुपैयाँ लगानी ठुलो कुरो होइन तपाई गर्न चाहनुहुन्छ भने र यदि तपाईसँग पैसा नै छैन भने पनि तपाईले जिरोबाट पनि स्टार्ट गर्न मिल्छ मैले तपाईलाई देखाइहालेँ थ्यांक्स फर वाचिङ दिस भिडियो हैव अ गुड टाइम भिडियोलाई लाइक गर्न च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला जय नेपाल हजुरको दिन शुभ होस्